नमस्कार, टेकमाना टेक अपडेटमा स्वागत छ। मौसमा 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। अपडेट सुरु गरौँ बिजुली गाडीको मूल्य वृद्धि सम्बन्धी समाचारबाट। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत गरेको कर वृद्धिका कारण नेपालमा हाल लोकप्रिय रहेका विद्युतीय गाडीको मूल्य बढ्ने निश्चित भएको छ। बजेटसँगै 50 देखि 100 किलोवाट क्षमताका विद्युतीय गाडीमा 18 देखि 20% मूल्य बढ्ने देखिएको हो। सरकारले 50 देखि 100 किलोवाट क्षमताको नयाँ वर्ग सृजना गरी त्यसमाथि 300 किलोवाट क्षमतासम्मका विद्युतीय गाडीको करको दर हेरफेर गरेको छ। यसबाट 50 किलोवाट क्षमता भन्दा मुनि र 300 किलोवाट क्षमता भन्दा माथिका विद्युतीय गाडीको मूल्य भने फरक पर्ने छैन। सरकारले पछिल्लो समय नेपालमा बढी माग र बिक्री भइरहेका विद्युतीय गाडीलाई निशाना बनाएर कर वृद्धि गरेको छ। यसैका लागि 50 देखि 100 किलोवाट क्षमताको नयाँ वर्ग सृजना गरी 15% भन्दा बढी कर वृद्धि गरिएको हो। यसबाट यो नयाँ सेगमेन्ट अन्तर्गत पर्ने गाडीहरूको मूल्य 18 देखि 20% सम्मले वृद्धि हुने व्यवसायहरू बताउँछन्। जस अनुसार नेटाभी, टाटा नेक्सन इभी, टाटा टिगोर इभी, एमजी जेआरएस इभी, BYD अटो 3, BYD न्यू E6, BYD M3, हुन्डाई कोना GL तथा कोना GLS को मूल्य बढ्नेछ। कर वृद्धिका कारण नेटाभीको मूल्य झन्डै 7 लाख रुपैयाँले वृद्धि हुने अनुमान गरिएको छ। यस्तै टाटा नेक्सन इभी प्राइममा 7 देखि 7,80,000 रुपैयाँसम्म मूल्य वृद्धि हुन सक्छ भने टाटा नेक्सन इभी म्याक्सको मूल्य बिक्री नहुँदै 8.5 लाख रुपैयाँले वृद्धि हुने देखिएको छ। त्यस्तै चिनिया विद्युतीय गाडी निर्माता कम्पनी BYD को अटो 3 को मूल्य करिब 11.5 लाख रुपैयाँले बढेर 77 लाख रुपैयाँसम्म पुग्ने देखिन्छ। एमजी जेआरएस इभी र हुन्डाई कोना इभीमा पनि 10 देखि 11 लाखले मूल्य वृद्धि हुने अनुमान छ। तर चालु आर्थिक वर्षको बजेट मार्फत 81 कर वृद्धि गरिएका 100 देखि 200 किलोवाट क्षमताका विद्युतीय गाडीको कर भने आगामी आर्थिक वर्षको बजेटबाट घटाइएको छ, जसमा समान 30% रहेको भन्सार र अन्तशुल्क 10% ले कटौती गरिएको छ। यसबाट यो वर्गमा पर्ने एमजी जेआरएस इभी, हुन्डाई आयोनिक 5, टेस्ला मोडेल 3 र निसान लिफ जस्ता बिजुली गाडीको मूल्य 16,50,000 देखि 25 लाख रुपैयाँसम्मले घट्ने अपेक्षा गरिएको छ। त्यसो त सरकारले 200 किलोवाट देखि 300 किलोवाट क्षमताका विद्युतीय गाडीमा समेत केही सहुलियत दिएको छ। यी गाडीमा 50% अन्तशुल्क कायम रहेको भए पनि भन्सार महसुल भने 45% बाट 40% मा झारिएको छ, जसको लाभ टेस्ला मोडेल Y का स्ट्यान्डर्ड रेन्ज र लङ रेन्जले पाउनेछन्। 5% कर गर्दा टेस्ला मोडल Y को स्ट्यान्डर्ड भेरिएन्टको मूल्य 2 करोड 10 लाख रुपैयाँबाट घटेर 1 करोड 79 लाख रुपैयाँमा झर्ने र लङ रेन्जको मूल्य 2 करोड 35 लाख रुपैयाँबाट सस्तिएर 2 करोड 23 लाख रुपैयाँमा आउने अनुमान छ। नेपाली पब्जी टिम DRS गेमिङले करिब 40 करोड नेपाली रुपैयाँ पुरस्कार राशि भएको प्रतियोगिता पब्जी मोबाइल वर्ल्ड इन्भिटेसनल PMWI खेल्ने भएको छ। साउदी अरेबियाको रियादमा 14 जुलाईदेखि 16 जुलाईसम्म चल्ने प्रतियोगितामा DRS गेमिङ खेल्ने पक्का भएको हो। 26 मेदेखि 30 मेसम्म चलेको PMWI अल स्टार्स भोट इभेन्ट अन्तर्गत दक्षिण एसियाली क्षेत्रमा सबैभन्दा धेरै भोट पाएर DRS यो प्रतियोगिताको लागि छनौट भएको हो। भोटिङमा DRS सहित अन्य नेपाली टिम स्काइलाइट गेमिङ, ट्रेन टु किल, हाई भोल्टेज ई स्पोर्ट्स, इल्युमिनेट क्रू, लियो ई स्पोर्ट्स, इल्युमिनेट ट्रिक्स, डेड आइज गाइज र ASL पनि रहेका थिए। सँगसँगै मङ्गोलिया तथा बङ्गलादेशका टिमहरू पनि भोटिङमा समावेश थिए। त्यसमध्ये DRS गेमिङले करिब 1,97,000 भोट पाएको हो। पब्जी मोबाइल प्रो लिग साउथ एसिया च्याम्पियनसिप स्प्रिङ 2023 जितेसँगै दक्षिण एसिया क्षेत्रको अर्को टिम स्टलवार्ट ई स्पोर्ट्सले पनि यो प्रतियोगिता खेल्ने पक्का भएको छ। यो प्रतियोगितामा विश्वभरका सबै क्षेत्रको प्रतिनिधित्व गर्दै कुल 16 टिमले खेल्ने जनाइएको छ। आफ्नै साथीकी प्रेमिकाको ब्याङ्क खाताबाट 1.5 लाख रकम चोरी गर्ने एकजना पक्राउ परेका छन्। प्रहरीले सप्तरी घर भई हाल काठमाडौँ सुन्धारा बस्ने 23 वर्षीय धर्मेन्द्र कुमार शाहलाई पक्राउ गरेको हो। करिब 2 महिना अघि मोरङका एक युवकले वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा कार्यरत महिलालाई
फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएका थिए। फेसबुकमा साथी बनेका उनीहरू बीच दैनिक जसो कुराकानी हुने गर्थ्यो। प्रेमी प्रेमिकाको जस्तो सम्बन्ध हुन थालेपछि युवकले ती युवतीलाई नेपाल आएर भेट्न अनुरोध गरे। भेट्न जाँदा ती युवकले आफ्नो साथमा धर्मेन्द्र कुमार शाहलाई पनि लगेका थिए। उनीहरू दुईजना क्लबमा रमाउँदै गर्दा त्यही मौका छोपी धर्मेन्द्रले युवतीको फोन मार्फत मोबाइल ब्याङ्किङ प्रयोग गरी रकम ट्रान्सफर गरेको आरोप छ। मोबाइलमा कुनै लक नभएकाले सहजै रकम ट्रान्सफर गर्न सम्भव भएको अनुसन्धानबाट खुलेको छ। युवतीले दिएको उजुरीपछि अनुसन्धान थालेको प्रहरीले रकम डिपोजिट भएको ब्याङ्क खाताको प्रमाणका आधारमा शाहलाई पक्राउ गरेको हो। नेपाल र भारत बीच अन्तर्देशीय डिजिटल भुक्तानी सम्झौता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा बिहीबार दुई देशबीच यस विषयमा सम्झौता भएको हो। यो सँगै अब नेपाली नागरिकले भारतमा र भारतीय नागरिकले नेपालमा डिजिटल वालेट र मोबाइल ब्याङ्किङको माध्यमबाट क्युआर स्क्यान गरी डिजिटल भुक्तानी गर्न सक्ने बाटो खुलेको छ। सम्झौता कार्यान्वयनपछि नेपालमा एनसीएचएल र भारतमा एनपीसीआई आबद्ध ब्याङ्क र वित्तीय संस्था एवं भुक्तानी प्लेटफर्म मार्फत एक अर्को देशमा डिजिटल भुक्तानी गर्न सकिने जनाइएको छ। यसअघि नेपाल र भारत बीच कार्ड भुक्तानीको सुविधा मात्रै सञ्चालनमा थियो। सो अवसरमा बोल्दै नेपालका प्रधानमन्त्री प्रचण्डले यो समझदारीले नेपाल र भारत दुवैका व्यवसायी, विद्यार्थी, पर्यटक र तीर्थालुलाई आवश्यक पर्ने क्रस बोर्डर भुक्तानीहरू गर्न सहज हुने धारणा राखेका छन्। नेपाली बजारमा साओमीले सस्तो मूल्यको रेडमी फोन सार्वजनिक गरेको छ। कम्पनीले नेपाली उपभोक्ताका लागि 3 भेरिएन्टमा रेडमी 12C फोन उपलब्ध गराएको हो। कम्पनीका अनुसार 3GB र्याम र 32GB इन्टर्नल स्टोरेज भएको फोनको मूल्य 13,479 रुपैयाँ छ। त्यस्तै 4GB र्याम र 64GB इन्टर्नल स्टोरेज रहेको अर्को भेरिएन्टको फोनको मूल्य 14,479 रुपैयाँ निर्धारण गरिएको छ। 6GB र्याम र 128GB स्टोरेज भेरिएन्टमा उपलब्ध फोनको मूल्य 16,979 रुपैयाँ रहेको छ। यो फोनमा मिडियाटेक हेलियो G85 प्रोसेसर छ। अर्को महत्त्वपूर्ण विशेषताका रूपमा फोनमा 50 मेगापिक्सल ड्युअल रियर क्यामेरा जडान गरिएको छ। साथै फोनमा 5000 mAh क्षमताको ब्याट्री छ। चिनिया कम्पनी रियलमीले नेपाली बजारमा 2वटा नयाँ स्मार्टफोन मोडल सार्वजनिक गर्ने भएको छ। कम्पनीले नार्जो N53 र नार्जो N55 स्मार्टफोन नेपाली उपभोक्ताका लागि उपलब्ध गराउन लागेको हो। रियलमीका अनुसार नार्जो N53 स्मार्टफोन N सिरिजको सबैभन्दा पातलो फोन हो। यो फोनमा 33 वाटको फास्ट चार्जिङ फिचर छ भने 90 हर्ज रिफ्रेश रेट सहितको फुल HD प्लस डिस्प्ले उपलब्ध छ। त्यस्तै नार्जो N55 मा पनि 33 वाटको फास्ट चार्जिङ सपोर्ट सहितको 5000 mAh ब्याट्री उपलब्ध छ। फोनमा 64 मेगापिक्सलको मुख्य क्यामेरा र 8 मेगापिक्सलको सेल्फी क्यामेरा छ। यसमा पनि 90 हर्जको रिफ्रेश रेट सहितको फुल HD प्लस डिस्प्ले दिइएको छ। फोनमा मिडियाटेक हेलियो G88 चिपसेट प्रयोग गरिएको छ। चिनिया बजारमा सार्वजनिक भएको साओमीको नयाँ स्मार्टफोन साओमी 13 अल्ट्रा विश्व बजारमा भने आउँदो साता सार्वजनिक हुने भएको छ। कम्पनीले आफ्नो साइटमा एक पोस्ट गर्दै मोबाइल सार्वजनिक हुने मितिको घोषणा गरेको हो। यो फोनमा 120 हर्ज रिफ्रेश रेट सहितको 6.72 इन्चको एमोलेड LTPO डिस्प्ले उपलब्ध हुनेछ। एन्ड्रोइड 13 र MIUI 14 मा आधारित यो फोनमा स्न्यापड्रागन 8 Gen 2 चिपसेट प्रयोग गरिएको छ। फोनमा 5000 mAh को ब्याट्री दिएको छ जसले 90 वाटको वायर चार्जर र 50 वाटको वायरलेस चार्जिङ सपोर्ट गर्छ। फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा सहित 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा उपलब्ध छ। यसका साथै फोनमा 50 मेगापिक्सलको अल्ट्रा वाइड, 5 मेगापिक्सलको टेलिफोटो क्यामेरा र 50 मेगापिक्सलको पेरिस्कोप लेन्स उपलब्ध छ। यो फोन 12GB र्याम सहित 256GB स्टोरेज र 16GB र्याममा 512GB अथवा 1TB स्टोरेज भेरिएन्टमा उपलब्ध हुनेछ। नेपाल टेलिकमले सजिलो अनलिमिटेड भोइस एन्ड डेटा पोस्टपेड 636 प्याकेजलाई परिमार्जन गरेको छ। पोस्टपेड मोबाइल प्रयोगकर्ताका लागि उपलब्ध यो अफर अन्तर्गत रु 636 मा 30 दिनसम्म कम्पनीकै नेटवर्कभित्र अनलिमिटेड कल गर्न सकिनेछ भने अन्य नेटवर्कमा 100 मिनेट कल गर्न सकिनेछ। यस अफरमा अननेट 150 वटा SMS पठाउन सकिने सुविधा समेत उपलब्ध छ। त्यसैगरी पहिलो प्रत्येक दिन 300 MB डेटा प्रयोग गर्न सकिने व्यवस्था भएकोमा अब एकमुष्ट 9GB डेटा उपलब्ध हुनेछ। पहिले सो 300 MB डेटा सकिएमा दैनिक 64 kbps को इन्टरनेट प्रयोग गर्न सकिने सुविधा उपलब्ध भएकोमा
अब आवश्यकता बमोजिम 9 GB डेटा जतिबेर पनि प्रयोग गर्न सकिने कम्पनीले जनाएको छ। यो डेटा सकिएमा ग्राहकले सुलभ दरको एड अन प्याक खरिद गर्न सक्नेछन्। यो प्याकेज प्राप्त गर्नका लागि ग्राहकले *1415*2*2# डायल गर्नुपर्ने हुन्छ। साथै कम्पनीको नेपाल टेलिकम एपको पोस्टपेड रेन्टल प्याकेज अन्तर्गत पनि यस सम्बन्धी जानकारी लिन तथा सेवा खरिद गर्न सकिन्छ। लुयान ब्रान्डको MNK3 मोडलका 2 नयाँ भेरिएन्टका बिजुली स्कुटर नेपाली बजारमा भित्रिएका छन्। लुयानका लागि नेपालको आधिकारिक विक्रेता जेरो इमिसन नेपालले यी स्कुटर बजारमा भित्राएको हो। यसअघि MNK मोडलमा लिड एसिड ब्याट्री थियो भने अब कम्पनीले ग्राफिन र लिथियम आयन ब्याट्री भर्सनका बिजुली स्कुटर बिक्री गर्ने भएको छ। यी सबै भेरिएन्टको स्कुटर सुन्तला रङ र रातो रङमा उपलब्ध छन्। कम्पनीले लिड एसिड ब्याट्री भर्सनको मूल्य 1,73,700 रुपैयाँ, ग्राफिन ब्याट्री भेरिएन्टको मूल्य 1,82,700 रुपैयाँ र लिथियम आयन ब्याट्री भर्सनको मूल्य 2,40,300 रुपैयाँ कायम गरेको छ। नयाँ भेरिएन्टमा केही विशेष फिचरहरू समावेश भएको कम्पनीले जनाएको छ। यी भेरिएन्टका स्कुटरमा 1500 वाट क्षमताका लिक्विड कुल्ड हब मोटर, 72 भोल्ट 32 एम्पियरको ब्याट्री र 72 भोल्ट 50 एम्पियरको कन्ट्रोलर जडान गरिएको छ। कम्पनीका अनुसार यो स्कुटर एकपटकको फुल चार्जमा 55 देखि 60 को स्पिडमा 70 देखि 80 किलोमिटर र 35 देखि 45 को स्पिडमा 80 देखि 100 किलोमिटर गुडाउन सकिन्छ। टेस्लाका प्रमुख कार्यकारी अधिकृत CEO एलन मस्क चीनको साङ्घाई पुगेका छन्। 2 दिने चीन भ्रमणको क्रममा मस्क बिहिबार साङ्घाई पुगेका हुन्। साङ्घाईमा टेस्लाको गिगा फ्याक्ट्री छ जसले कुल उत्पादनको 1/3 कार उत्पादन गर्ने गर्छ। बुधबार मस्कले चिनिया उद्योग मन्त्रीसँग भेट गरी विद्युतीय सवारी विकासका बारेमा छलफल गरेका थिए। त्यस्तै उनले वाणिज्य र उद्योग मन्त्रीलाई समेत भेटेको बताइएको छ। चिनिया विदेश मन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्तिमा मस्क चीनमा टेस्लाको व्यापार विस्तार गर्नमा उत्साहित भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा मस्कले चीनलाई टेस्लाका लागि अमेरिका पछिको ठूलो बजार बनाउन चाहेको उल्लेख छ। गत मार्चमा एप्पलका CEO टिम कुकले चीनको भ्रमण गरेका थिए। यही हप्ता JP मोर्गनका प्रमुख कार्यकारी जेमी डायमन्डले पनि चीन भ्रमण गरेको बीबीसीले उल्लेख गरेको छ। प्रविधि क्षेत्रमा रुचि राख्नेहरूका लागि एनभिडिया परिचित नाम हो। अहिले आर्टिफिशियल इन्टेलिजेन्स AI ले यस कम्पनीलाई चर्चाको शिखरमा पुर्याएको छ। कम्प्युटर चिप निर्माण तथा वितरणमा चर्चित एनभिडियाको चर्चा हुनुको पछाडि ChatGPT रहेको छ। गत हप्ता एनभिडियाको सेयर मूल्य 24% ले बढ्दै कुल 940 अर्ब अमेरिकी डलर पुग्यो, जो टेस्ला र फेसबुकको तुलनामा निकै बढी हो। हाल एनभिडियाले दिग्गज प्रविधि कम्पनीहरू एप्पल, गुगल, माइक्रोसफ्ट, अमेजन र साउदी अरबकोलाई पछ्याइरहेको छ। अर्थात् एनभिडिया मूल्यवान कम्पनीको शीर्ष 6औं सूचीमा छ। 3 कम्प्युटर चिप इन्जिनियरले सन् 1993 मा एनभिडिया स्थापना गरेका हुन्। उनीहरूले त्यति बेला नै कम्प्युटरका लागि शक्तिशाली चिप आवश्यक पर्ने कुराको भविष्यवाणी गरेका थिए। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।